नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारद्वारा आगामी आर्थिक वर्षको लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट सार्वजनिक। अर्थतन्त्रमा देखेका समस्या तथा चुनौतीहरू सम्बोधन हुने अर्थमन्त्रीको दावी। सरकारले ब्युतायो सांसद विकास कोष प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड छुट्याइयो। बजेटले मुलुकको आर्थिक समस्याको समाधान दिन नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सांसद विकास कोष ब्युताउने निर्णयको अर्थमन्त्रीबाट बचाउ। सरकारबाट प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण स्वीकृत। भ्रमणमा परराष्ट्र ऊर्जा र यातायात सहित 5 जना मन्त्री पनि सहभागी हुने। 16औं गणतन्त्र दिवस मनाइरहँदा जनतामा खासै उत्साह देखिएन। गणतन्त्रले नेताहरूको जीवन काया पलट गरे पनि जनता रैतीका रैती नै। श्रीलङ्का सरकारले साप्ताहिक रूपमा प्रदान गरिरहेको इन्धन कोठा बढाउने। मोटरसाइकलले 14 लिटर, बस र 125 लिटरको सीमा। र चेन्नई सुपर किङ्स 5औं पटक इन्डियन प्रिमियर लिगका आइपिएल च्याम्पियन। फाइनलमा साबिक विजेता गुजरात टाइटन्स डग ओथ लेविस पद्धतिको आधारमा 5 विकेटले पराजय। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री प्रकाश र महतले सोमबार संघीय संसदमा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान विवरण प्रस्तुत गर्नु भएको हो। कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.2%, पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थापन तर्फ 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% विनियोजन गरिएको छ। उहाँले खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37%ले कम र संशोधित अनुमानको तुलनामा 16.37%ले बढिरहेको बताउनु भएको छ। अर्थमन्त्री महतले कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 करोड विनियोजन रहेको बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड, बेहोर्दा 4 खर्ब 52 अर्ब 75 करोड न्यून हुने बताउनु भएको छ। अर्थमन्त्री महतले न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड जुटाइने र राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा अपुग हुने खुद 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिने जानकारी दिनुभएको छ। 6% आर्थिक वृद्धि हुने सरकारको अनुमान छ। सोमबार संघीय संसदलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश र महतले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्दै मुलुकको सबल अर्थतन्त्र निर्माण गर्नेतर्फ सरकारको आगामी आर्थिक वर्षको बजेट निर्देशित रहेको दावी गर्नुभयो। प्रतिस्पर्धी क्षमता तथा तुलनात्मक लाभ रोग्न भएको उद्योग प्रवर्धन गर्ने, डिजिटल र हरित अर्थतन्त्र विकास गर्ने, युवालाई मुलुकभित्रै आर्थिक गतिविधिमा आबद्ध हुन अभिप्रेरित गर्ने, उद्यमशीलता विकास गरी गरिबी न्यूनीकरण गर्ने, सार्वजनिक सम्पत्तिको जगेर्ना गर्ने तथा स्रोत र साधनको प्रभावकारी एवं परिणाममुखी परिचालन गर्ने दिशामा बजेट उन्मुख रहेको उहाँको भनाइ छ। अर्थमन्त्री महतले बजेटमा कृषि, पर्यटन र सम्पन्न हुने आयोजना सरकारको उच्च प्राथमिकतामा परेको बताउनु भएको छ। गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रणालीको प्रत्याभूत गर्ने, लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च हुने उहाँको भनाइ थियो। सरकारले कृषि क्षेत्रमा दिँदै आएको अनुदानलाई उत्पादनमा आधारित बनाउने भएको छ। उत्पादन साथमा अनुदान हातमा भन्ने नाराको साथ कृषि अनुदानलाई बजेटमा प्राथमिकता दिएको छ।
सरकारले कृषि तथा पशुपक्षी विकासका लागि हालसम्मकै धेरै बजेट विनियोजन गरेको छ। सरकारले वन तथा वातावरण क्षेत्रमा 15 अर्ब 56 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। वन जैविक विविधता र जलधार व्यवस्थापन मार्फत वातावरणीय सन्तुलन कायम गरिने बजेटमा उल्लेख छ। संरक्षित क्षेत्र र सामुदायिक वनलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने उल्लेख छ। त्यसैगरी पर्यटन क्षेत्रको लागि 11 अर्ब 96 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यसैगरी सरकारले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई ग्राउन्ड ह्यान्डलिङ शुल्कमा सहुलियत दिने भएको छ। खानेपानी मन्त्रालयलाई 28 अर्ब 16 करोड बजेट विनियोजन गरिएको छ। उता सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि 1 खर्ब 97 अर्ब 293 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले लामो समयदेखि बन्द रहेको जग्गाको कित्ता कार्ड फुकुवा गर्ने जनाएको छ। त्यसैगरी सरकारले आगामी आर्थिक वर्षको लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतको भत्ता खारेज गरेको छ। सरकारले स्थानीय तह र प्रदेश सरकारलाई दिने वित्तीय हस्तान्तरण घटाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य प्रस्तुत गर्दै घटाउने घोषणा गर्नु भएको हो। सरकारले ल्याएको बजेट अनुसार आगामी आर्थिक वर्षमा वित्तीय सीमानीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड रुपियाँ र स्थानीय तहलाई 87 अर्ब 35 करोड रुपियाँ गरी 1 खर्ब 46 अर्ब 2 करोड वित्तीय हस्तान्तरण हुने भएको छ। सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 72 करोड र स्थानीय तहलाई 1 खर्ब 91 अर्ब गरी 2 खर्ब 27 अर्ब 61 करोड हस्तान्तरणको घोषणा गर्नु भएको हो। सम्पूरक अनुदानतर्फ प्रदेशलाई 6 अर्ब 22 करोड, स्थानीय तहलाई 7 अर्ब 5 करोड हस्तान्तरण हुनेछ। विशेष अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः 4 अर्ब 46 करोड र 8 अर्ब 73 करोड विनियोजन गरेको अर्थमन्त्री महतले बताउनुभयो। राजस्व बाँडफाँडतर्फ 1 खर्ब 73 अर्ब रकम विनियोजन भएको छ। सरकारले ज्येष्ठ नागरिक भत्ता लगायतका सामाजिक सुरक्षाको कार्यक्रमको लागि 1 खर्ब 97 अर्ब 73 करोड विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को लागि बजेट सार्वजनिक गर्दै गत वर्षको भन्दा 23 अर्ब बढी रकम यो शीर्षकमा छुट्याउनु भएको हो। चालु आर्थिक वर्षबाट 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई प्रदान गरिँदै आएको मासिक 4000 रुपियाँ भत्तालाई निरन्तरता दिएको छ। 60 वर्ष पूरा भएका दलित, एकल महिला, विपन्न, सीमान्तकृत वर्ग र समुदाय तथा बालबालिकालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ताको लागि रकम विनियोजन गरिएको छ। छात्रवृत्ति, स्वास्थ्य उपचार, स्वास्थ्य बीमा लगायतका क्षेत्रमा प्रदान गरिएको सामाजिक सुरक्षाको कार्यक्रमलाई निरन्तरता दिएको छ। त्यसैगरी सरकारले युवा उद्यमशीलता प्रवर्धन गर्ने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गर्दै युवा पुस्ताको उद्यमशीलता विकास, व्यवसाय सञ्चालनमा आकर्षण गर्ने सिप, पुँजी र प्रविधिमा पहुँच वृद्धि गरिने घोषणा गर्नु भएको छ। त्यस्तै युवालाई प्रोत्साहन गर्न सहुलियतपूर्ण कर्जा दिने गरिएको छ। सरकारले पूर्व पश्चिम राजमार्गको स्तर उन्नति र विस्तारको लागि 31 अर्ब 2 करोड रुपियाँ बजेट छुट्याएको छ। सरकारले नारायणी नदी र तिनाउमा सिग्नेचर पुल बनाउने घोषणा गरेको छ। पूर्व पश्चिम राजमार्गका विभिन्न खण्डहरू विस्तारको घोषणा भएका छन्। विभिन्न रणनीति मार्ग र राजमार्गहरूका सडक खण्डहरूको विस्तार गर्न पनि सरकारले बजेट विनियोजन गरेको छ। हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापना गर्नको लागि भक्तपुरमा 1 केन्द्र स्थापना गरिनेछ। बजेटमा हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापना केन्द्र स्थापना गर्ने योजना राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 30 अर्ब रुपियाँ घटेको छ। सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजालाई निरन्तरता दिने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा दिवा खाजालाई निरन्तरता दिने व्यवस्था बजेटमा राखेको छ। विद्यार्थीहरूलाई दिवा खाजामा जङ्गल फुड भने दिन नपाइने बजेटमा व्यवस्था गरिएको छ। दिवा खाजाको लागि 8 अर्ब 45 करोड रकम छुट्याइएको सरकारले 32 लाख विद्यार्थी लाभान्वित हुने अनुमान गरेको छ।
सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि करिब 84 अर्ब बजेट छुट्याएको छ। यो बजेट चालु आर्थिक वर्षको तुलनामा निकै कम हो। के यो बजेटले मुलुकको स्वास्थ्य क्षेत्रमा आम जनताको समस्या सम्बोधन गर्ला त? एक रिपोर्ट। सोमबार सरकारले आर्थिक वर्ष 2080-81 को बजेट विनियोजन गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भागमा करिब 83 अर्ब 69 करोड परेको छ। चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा कुल 1 खर्ब 3 अर्ब 18 करोड बजेट ल्याउँदा मन्त्रालयलाई 69 अर्ब, प्रदेशतर्फ 6 अर्ब 26 करोड तथा स्थानीय तहमा 27 अर्ब 44 करोड रकम हस्तान्तरण गरिएको थियो। यसपटक मन्त्रालयले 14 अर्ब 61 करोडले बजेट बढी पाएको छ भने समग्रमा बजेट घटेको छ। बजेटमा निशुल्क औषधि, अस्पतालहरूको क्षमता वृद्धि, स्वास्थ्य बीमा, आधारभूत अस्पताल सञ्चालन, उपकरण लगायतका विषयहरू समावेश गरिएको छ। गत वर्षहरूमा पनि निशुल्क वितरण गरेको भन्दै आएको सरकारले यो पटक पनि 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भएको छ, जसका लागि 1 अर्ब 28 करोड विनियोजन गरेको छ। मुलुकभरका 6743 वडाका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट यो सुविधा लिन सकिने जनाएको छ। स्वास्थ्यमा एक चिकित्सक, एक स्वास्थ्य संस्थाका लागि 24 करोड रुपैयाँ विनियोजन गरेको छ। विपन्न नागरिकलाई कडा रोगको उपचारका लागि सहुलियत प्रदान गर्न 2 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको छ। यस्तै टेकु स्थित सरुवा रोग अस्पताल र प्रदेश तहका स्थापना हुँदै गरेका सरुवा रोग अस्पताल निर्माणका लागि 46 करोड रुपैयाँ छुट्याउँदा 322 वटा स्थानीय तहमा निर्माण भइरहेका 5, 10 र 15 बेडका अस्पतालका लागि 8 अर्ब, स्वास्थ्य उपकरणका लागि 82 करोड रुपैयाँ छुट्याइएको छ। क्यान्सर, मृगौला जस्ता जटिल रोग लागेका विपन्न नागरिकलाई दिँदै आएको मासिक 5000 औषधि खर्चलाई निरन्तरता दिइनेछ। औषधि प्रयोजनका लागि गाँजा खेती अध्ययन गरिने भएको छ। छात्राहरूका लागि निशुल्क स्यानिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताललाई 300 शैय्यामा विस्तारित गरिने तथा संघीय स्तरमा रहेका जनस्वास्थ्य प्रयोगशालाको स्तरोन्नति गर्न बजेट ल्याइएको छ। सरकारले क्षय रोग मुक्त नेपाल अभियान अन्तर्गत रोगीहरूको पहिचान गर्न र निशुल्क औषधि उपलब्ध गराउनका लागि 1 अर्ब 15 करोड विनियोजन गरेको छ। सरकारले एक चिकित्सक, एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालनका लागि 24 करोड बजेट विनियोजन गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। जीडीपीमा कृषि क्षेत्रको योगदान घटिरहेको बेला सरकारले कृषि क्षेत्रको सुधारको लागि आशा लाग्दा योजनाहरू अगाडि सारेको छ। आगामी वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री महतले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको लागि सरकारले 58 अर्ब 98 करोड रुपियाँ बजेट विनियोजन गरेको बताउनु भएको छ। उहाँले उखु उत्पादन प्रवर्धन र जातीय विकासलाई 80 करोड, कृषि तथा पशु बिमाको प्रिमियमको अनुदानको लागि 95 करोड, किसानलाई रासायनिक मलमा अनुदान दिन 30 अर्ब, प्रधानमन्त्री कृषि आधुनिकीकरणका लागि 3 अर्ब 22 करोड बजेट विनियोजन गरेको जानकारी दिनु भएको छ। सरकारले सांसद विकास कोष बिउताएको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेटबाट सांसद विकास कोषको नाममा दिने गरेको बजेट हटाउनु भएको थियो। आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोष बिउताएको जानकारी दिनुभयो। संसदीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत प्रति निर्वाचन क्षेत्र 5 करोड रुपियाँ छुट्याएको जानकारी मन्त्री महतले दिनुभयो। सुशील कोइराला प्रधानमन्त्री भएको बेला पूर्वाधार विकास कोषको अवधारणा सुरु भएको थियो। पछि त्यसको नाम फेरेर सांसद विकास कोष र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भन्न थालियो। यस कार्यक्रम अन्तर्गत संघीय संसद निर्वाचन क्षेत्रमा 6 करोड रुपियाँको दरले बजेट विनियोजन हुने गरेको थियो। तर यो रकम विकासको नाममा कार्यकर्तामा बाँडेर दुरुपयोग हुने गरेको भन्दै आलोचना हुँदै आएको थियो। त्यसैले खारेज भएको सांसद विकास कोषलाई केही सांसदले पुनः बिउताउनु पर्ने दबाव दिँदै आएका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटको मुलुकको आर्थिक समस्याको समाधान दिन नसक्ने बताउनु भएको छ। सोमबार बजेट सार्वजनिक भएपछि संसद भवनमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले अहिलेको बजेटले आर्थिक संकट दर्शा पनि समाधान नदिने बताउनु भएको छ। उहाँले बजेटले संकट दर्शाएको भए पनि संकटको समाधान केही पनि नदिने प्रतिक्रिया दिनु भएको छ। समाधान केही पनि दिँदैन। उहाँले सरकारले ल्याएको बजेटको बारेमा विस्तृत रूपमा पछि धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। यसैगरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोषको व्यवस्थाले 165 निर्वाचन क्षेत्रका जनताको अपेक्षा पूरा गर्न मद्दत गर्ने भएकाले बेउताएको भन्दै निर्णयको बचाउ गर्नु भएको छ। सरकारले ठूला बजेट छुट्याए पनि निर्वाचन क्षेत्रका जनताको अपेक्षाको आयोजनाहरू नसमेट्ने भएकाले सांसद विकास कोष बेउताएको उहाँको तर्क छ। विनियोजन हुने त विभिन्न शीर्षकमा बजेट विनियोजन हुँदै आएको हो, तर हामीले यो विनियोजन गरेर मात्रै पुगेन। त्यसको प्रभावकारिता कसरी बढाउने भनेर अत्यन्त सूक्ष्म ढङ्गबाट कहाँ कहाँ अप्ठ्याराहरू छन्, कहाँ चाहिँ सुधारको आवश्यकता छ, कहाँ चाहिँ अप्ठ्याराहरू छन्, कहाँ चाहिँ नीतिगत त्यहाँ टुपोलहरू छन्, त्यसलाई चाहिँ विश्लेषण गरेर मैले यो पुँजीगत खर्चको प्रभाव कसरी विस्तार गर्ने, समयमा खर्च नहुनु नै सबभन्दा ठुलो समस्या। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले ल्याएको बजेट जनतामा आशा जगाउने किसिमको नआएको प्रतिक्रिया दिनु भएको छ। यो बजेटमा जतिसुकै राम्रो कार्यक्रम र कुराहरू ल्याए पनि कार्यान्वयन पक्ष महत्त्वपूर्ण कुरा हो र विगतमा पनि बजेटहरू यसरी नै आउँथे र यो वर्ष पनि आएको छ र कार्यान्वयनमा फेरि पनि शङ्काहरू छ र यो नयाँ ढङ्गले आएन कि अहिलेको जुन आर्थिक सङ्कट छ त्यसलाई सामना गर्ने, त्यसलाई सम्बोधन गर्ने र देशवासीमा नयाँ आशा जगाउने किसिमको छैन र यसले फेरि आशा जगाउन सक्यो। कांग्रेसका सांसद उदय शमशेर राणाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई नराम्रो भन्न नमिल्ने टिप्पणी गर्नु भएको छ। अब यो अप्ठ्यारो परिस्थितिमा बजेट आएको छ र यसमा अलिकति अब कतिपय ठाउँमा खर्च पनि घटाउन खोजेको छ, तर यो पोहोर सालको भन्दा बजेटको साइज पनि अलिकति घटाएको छ। अध्ययन गर्न पाइसकेको छैन, तर बजेट भन्दा पनि यो बजेटलाई कसरी लागू गर्ने, यो ट्याक्स रिफर्म्सहरूमा पनि कतिपय कुराहरू ल्याएको छ, मोनेटरी रिफर्म्सहरू पनि आएको छ। त्यसैले अब यो बजेटलाई अलिकति बढी अध्ययन गर्नुपर्छ, तर अहिलेको परिस्थितिमा यो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा चाहिँ यो बजेटलाई नराम्रो भन्न सकिन्न। बजेटले यो इकोनोमीलाई किक स्टार्ट गर्न प्रयासहरू गरेका छन्। सांसद राणाले बजेटले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन प्रयत्न गरेको प्रतिक्रिया दिनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक हो। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 17 गतेदेखि हुने भारत भ्रमणबारे सदनमा जानकारी गराउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले भारत भ्रमणबारे जानकारी गराउनु भएको हो। उहाँले भारत भ्रमणका क्रममा भारतीय राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीसँग भेट गर्ने कार्यक्रम रहेको जानकारी गराउनु भयो। उहाँले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा नेपाल भारत सम्बन्धका विविध पक्षमा छलफल गर्ने तयारी रहेको बताउनु भयो। उहाँले व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जामा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन, सिंचाई, बाढी तथा डुबान नियन्त्रण, कृषि, हवाई प्रवेश मार्ग, सम्पर्क सञ्जाल, आन्तरिक कन्टेनर लगायतका विषयमा छलफल हुने स्पष्ट पार्नुभयो। हवाई मार्गको सस्ता एवं सुदूरपश्चिम प्रदेशका सीमावर्ती जिल्लाहरूलाई भारतसँग जोड्ने मोटरेबल र झोलुङ्गे पुलको बारेमा छलफल हुने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। गतेसम्म छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणमा म जाँदैछु। भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा द्विपक्षीय वार्ता हुनेछ। वार्ताका क्रममा
भारतीय प्रधानमन्त्रीसँग नेपाल भारत सम्बन्धका विविध पक्षमा छलफल गर्ने तयारी रहेको छ। व्यापार, पारवहन, लगानी प्रवर्धन, ऊर्जा क्षेत्रमा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन, सिंचाई, बाढी तथा डुबान नियन्त्रण, कृषि, हवाई प्रवेश मार्ग, एयर रूट, सम्पर्क सञ्जाल निर्माण, पक्की पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं आन्तरिक कन्टेनर डिपो जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने लगायतका विषयमा छलफल हुनेछ। प्रधानमन्त्री दाहालले भ्रमणमा सीमा समस्या लगायतका कतिपय विषय सम्बोधन गर्ने गरी छलफल हुने बताउनु भएको छ। सरकारले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गरेको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंह दरबारमा बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गरेको हो। बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेठ 17 देखि 20 गतेसम्म हुने भारत भ्रमणको टोली पनि तय गरेको छ। टोलीमा प्रधानमन्त्री सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद साहु सहित 5 जना मन्त्रीहरू सहभागी हुने भएका छन्। आजको हाम्रो मन्त्री परिषदको बैठकबाट एउटा त अब यो अहिले यसपटकको आर्थिक वर्ष 2080-81 को बजेट संसदमा पेश गर्नको निम्ति क्याबिनेटले स्वीकृत गर्यो र दोस्रो कुरा प्रधानमन्त्रीको 17 देखि आगामी 17 गतेदेखि 20 गतेसम्म हुने भारत भ्रमणको लागि एउटा टोली फिक्स भएको छ। त्यसको लागि अब हाम्रो प्रधानमन्त्रीज्यू सहित हाम्रो भौतिक पूर्वाधार मन्त्री, ऊर्जा मन्त्री, त्यसपछि परराष्ट्र मन्त्री सहित 5 जना मन्त्रीहरू हुनुहुन्छ र प्रधानमन्त्रीको टोलीको भारत भ्रमण सम्बन्धी आज औपचारिक प्रधानमन्त्री भ्रमण स्वीकृत भएको छ क्याबिनेटबाट। यो महत्त्वपूर्ण निर्णय हुन्। अरू बाँकी सबै संसदबाट आज प्रवक्ता मन्त्री परिषदको बैठकले आर्थिक वर्ष 2080-81 को बजेट संसदमा प्रस्तुत गर्न पनि स्वीकृति दिएको छ। सोह्रौं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारको तर्फबाट काठमाडौँको टुँडीखेलमा विविध कार्यक्रम आयोजना गरी 16औं गणतन्त्र दिवस मनाइएको हो। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा 1.5 दशकदेखि गणतन्त्र दिवस मनाइने गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा काठमाडौँको टुँडीखेल स्थित सैनिक मञ्चमा गणतन्त्र मूल समारोह समितिद्वारा सोमबार बिहान विशेष समारोह आयोजना गरी गणतन्त्र दिवस मनाइएको हो। दिवसका उपलक्ष्यमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतका विभिन्न राजनीतिक दलका प्रमुखले गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उनीहरूले गणतन्त्र स्थापनाको आन्दोलनमा जीवन उत्सर्ग गर्ने शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। 2062-63 को ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्रको संस्थागत विकासको लागि सबै राजनीतिक दल र नेपाली जनता बीच एकता र सहकारी बलियो हुनुपर्नेमा जोड दिनु भएको छ। सोमबार सैनिक मञ्च टुँडीखेलमा आयोजित गणतन्त्र दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रमा विभिन्न धारणा र विचार हुनु स्वाभाविक रहेको भन्दै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम नेपाली जनताको समान र अविचलित धारणा हुन सके मात्रै मुलुकलाई अघि बढाउन र राष्ट्रिय एकता जगलाई अझ बलियो बनाउन सकिने धारणा राख्नु भएको छ। उहाँले संविधान र कानूनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म र आम जनताको जीवन स्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य प्रमाणित नहुने स्पष्ट पार्नुभयो। संविधान र कानूनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुँदैन। साथै आम जनताको जीवन स्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य पनि प्रमाणित हुँदैन। यस कुरालाई हामीले गम्भीरता साथ मनन गरी जनताको जीवन स्तरलाई यथाशीघ्र माथि उकास्ने प्रतिबद्धताका साथ कर्म क्षेत्रमा
जुट्नुपर्ने खाँचो छ। प्रधानमन्त्री दाहालले गणतन्त्र र लोकतन्त्रप्रति वितृष्णा जगाउने काम भइरहेको भन्दै यी प्रयासहरू सफल नहुने दावी गर्नुभयो। उहाँले लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र नै हुने बताउनु भएको छ। सोमबार 16औं गणतन्त्र दिवस मनाइएको छ। गणतन्त्र स्थापनाको विगत 15 वर्षमा आम जनताले चरम कुशासन र विकृतिले भरपूर वातावरणको अनुभव गरेको विश्लेषण हुने गरेको छ। व्यवस्था आफैमा उत्कृष्ट भनिए पनि नेतृत्वको स्वार्थका कारण गणतान्त्रिक व्यवस्थामा नवराजा रजौटा बाहेक अरू केही नपाएको अवस्था छ। सत्तासँग नाभि जोडेकाहरूको जीवनमा कायापलट भएको छ भने आम नेपाली जनता हातमुख जोड्नकै लागि विश्व श्रम बजारमा हात नङ्ग्रा खियाउन बाध्य छन्। एक रिपोर्ट। गणतन्त्र दिवस सबैले गणतन्त्रको गुणगान गाउनुपर्ने तर विडम्बना भन्नुपर्छ। जनतामा यो दिवसप्रति खासै उत्साह देखिएन। गणतान्त्रिक व्यवस्थामा नवराजा रजौटा बाहेक अरूले केही पाएका छैनन्। यो व्यवस्थामा सत्ताको ओरिपरि बस्नेहरूले यत्रतत्र रजगज गरिरहेका छन्। उनीहरूको जीवनमा कायापलट भएको छ। जनसेवाको पदलाई लाभको पदमा परिणत गर्ने हिमायतीहरूलाई गणतन्त्र प्रिय लाग्नु स्वाभाविक हो। जनता भने यो गणतन्त्रको रसस्वादन गरेपछि लाखौं रुपैयाँ तिरेर जति सकिन्छ छिटो देश छोडेर विदेश जान लालायित छन्। यो प्रवृत्तिले सिङ्गो गणतन्त्रकै उपहास भएको छ। आज देशमा सर्वत्र विकृति र विसङ्गति छ। राज्यका हरेक क्षेत्रमा राजनीतिकरण हावी भइरहेको छ। संविधान प्रदत्त मौलिक हक अधिकार समेत निस्तेज बनाइएको छ। गणतन्त्रका पक्षधरहरू कसैले पनि जनभावना बुझ्न सकेका छैनन्। माओ र लेलिनका गुणगाथा गाएर सत्तामा जानेहरू देशको माटोमा हुर्किएर राज्यका विभिन्न क्षेत्रमा कहीँ न कहीँ आफ्नो योगदान पुर्याएका पूर्व राजा र राजसंस्थाप्रति पूर्णतः निर्मम देखिन्छन्। मार्क्स, लेलिन र माओको गुणगान हाम्रो देशको सार्वभौम संसदमा चल्छ, तर आफ्नै देशको पूर्व व्यवस्था र पूर्व अवस्थाबारे संसदमा चर्चा मात्र गर्नुलाई पनि गणतन्त्रले अपराध ठानेको छ। गणतान्त्रिक व्यवस्थामा व्यवस्थापिका र न्यायपालिका मात्र होइन, राज्यका सम्पूर्ण संवैधानिक आयोग नियोगहरूलाई काम नलाग्ने अवस्थामा परिणत गरेको छ। चरम कुशासन र विकृतिले भरपूर वातावरण सिर्जना गराइएको छ। देशको सम्पूर्ण उद्योग व्यवसाय लगभग समाप्त गरेर विदेशी सामानको आयातबाट देश चलाउनु पर्ने, अनुदान र ऋणको भरमा ओठे विकासको माला जप्नु पर्ने जस्ता विकृति गणतन्त्रमा छन्। न्यायिक कठघरामा राखिएका सयौं रेशम चौधरीहरू सामान्य निवेदनको भरमा उन्मुक्ति पाउने वातावरणले पीडित पक्षलाई कति पीडा छ होला त्यसको लेखाजोखा कसले गर्ने। यस्ता प्रवृत्तिले गणतन्त्रलाई अरू बदनाम गरेको छ। समग्रमा कुनै पनि व्यवस्था आफैमा अब्बल हुने होइन, त्यसमा सहभागी पात्रहरूको कार्यकुशलताले नै व्यवस्थालाई अब्बल र संवेदनशील बनाउने हो। 2-4 थान आम निर्वाचन गरेकै भरमा राजनीतिक प्रणाली प्रजातान्त्रिक बन्दैन भन्ने प्रमाणित भइसकेको छ। न त सत्तामा बसेर व्यवस्थाको भजन गाउँदैमा गणतन्त्र दीर्घजीवी बन्दो रहेछ। व्यवस्था राम्रो भनेर जनताले भन्ने हो, जनताले अनुभूत गर्ने हो, विश्वले देख्ने हो। तर न त जनताले यस्तो गणतन्त्रप्रति उत्साह देखाएका छन्, न त विश्व समुदायको नजरमा नेपालको गणतान्त्रिक व्यवस्था उदाहरणीय बनेको छ। आज पनि वास्तविक जनता नेता समक्ष रैतिकै हैसियतमा छन्। सत्ता र सत्ताको ओरिपरि रहनेहरूले गाउँ गाउँमा दरबार बनाएका छन्। ती तमाम दरबारका रैती बन्न जनता विवश छन्। भन्ने बेला गाउँ गाउँमा सिंहदरबार भनियो, व्यवहार हेर्दा सिंहदरबारमै छ। गाउँघरमा सानातिना पुल पुलेसा बनाउन पनि जनताले सिंहदरबार धाउनु परेकै छ। तर गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भनेर व्यवस्था परिवर्तन गरेकाहरूले राज्यको दोहन गरेर ठाउँ ठाउँमा निजी दरबार बनाएका छन्। त्यसैले त जनताले भन्ने गरेका छन्, एक राजा हट्यो सयौं राजा जन्मिए, एक दरबार हट्यो सयौं दरबार ठड्याइयो। गणतन्त्रको यो प्रवृत्तिले सिङ्गो गणतन्त्रलाई गिज्जाइरहेको छ। गणतन्त्रले नेताहरूको जीवनमा आकाश पतालको फरक ल्यायो, तर जनता भने जहाँका त्यही छन्। गणतन्त्र दिवसको शुभकामना। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। 239 वर्ष लामो राजतन्त्रको अन्त्यसँगै स्थापना भएको गणतन्त्रले के जनभावना समेट्न सकेको छ? यही लथालिङ्ग अनि भत्ताभङ्ग स्थिति ल्याउन गणतन्त्रको नाममा रगतको खोला बगेको हो। स्थापनाको 16 वर्षमा पनि जनताको मन जित्न नसकेको गणतन्त्रप्रति आम जनतासँगै व्यवस्था परिवर्तनमा ज्यानकै बाजी लगाएर होमेका योद्धाहरूको समेत गुनासो छ। एक रिपोर्ट।
गणतन्त्र भनेको के हो? मुलुकको अहिलेको अवस्था गणतन्त्र हो वा होइन? हो भने किन यस्तो लथालिङ्ग र भत्ताभङ्ग? होइन भने किन गणतन्त्रको नारा ठुला ठुला स्वरमा घन्काएको? जनताले यही दर्दनाक दिन हेर्न गणतन्त्रका नाममा रगतका खोला बगाएका हुन्। योद्धाहरूले त्यसै बुढा बाआमाको कोख रित्याएका हुन्। युद्ध मैदानबाट त्यसै जीवन साथीलाई छाडेर सदाका लागि विदा भएका हुन्। आफ्ना सन्तानलाई किन टुहुरो बनाए? यो प्रश्नको उत्तर गणतान्त्रिक सरकारको नेतृत्वकर्ताले दिनुपर्छ कि पर्दैन? भाषणमा शहीदका सपना पूरा गर्न लागि परेको बताउनेहरूले के घाइते तथा बेपत्ता आफ्नै लडाकुलाई यही अवस्थाका लागि युद्ध लडेको हो भन्न सक्छन्? यसको जवाफ हरेक नेपालीले खोजिरहेका छन्। गणतन्त्रकै लागि भनेर ज्यानको बाजी थापेर हिँडेका व्यक्तिहरूको यो आक्रोशले थुप्रै प्रश्न जन्माएको छ। जुन वर्गमा जुन समुदायमा जानुपर्ने गणतन्त्रको उपलब्धि लिनुपर्ने ती वर्ग फेरि पनि चिच्याहातमै छ। फेरि पनि उसँग धेरै गुनासा छन् र फेरि पनि उसको जीवनचर्या जिउगतिङ छ। यही सुधारको लागि यत्रो आहुति भएको थियो। प्रदेशै जानुपर्ने एउटा घरको छानो हाल्नलाई, 2 छाक खानलाई फेरि भौटारिनुपर्ने अनि गुनासै गुनासा बित्रिस्नले छातीभित्र दबाएर निराशा गणतन्त्रभित्र आजको दिन यसो देखाउटी खिस्सा हाँस्ने र शुभकामना दिन मात्रै भएको छ। यो गणतन्त्र 16 वर्ष लाग्दा पनि गणतन्त्र पछिको उपलब्धि यी हुन् भन्न सक्ने कुनै त्यस्तो उदाहरण छैन। न त कानुनी शासन न त जीवन स्तरमा नै परिवर्तन। जनताले त सुख पाएको छैनन् भन्नुपर्छ होइन? त्यो मतलब त्यो जनताले पाउनु त सेवा सुविधा सरकारले नेपाल सरकारले चाहिँ चुनिया छ, कागजमा मात्रै सीमित छ के, तर लागू चाहिँ भन्न सकिरहेको छैन। कतिपय कुराहरू कागजमा मात्रै सीमित छन्। धेरै जसो लाए पनि 95% गरे पनि कागजमै सीमित छन् के। तिनी कतिपय कुरामा लगभग विकसित ठाउँ के अरे दुर्गम जिल्लाहरूमा पुग्न सकेकै छैनन् के। गणतन्त्र त आउनु त आएछ, जनताले पाउनुपर्छ है भन्ने मात्रै उ छ के। त्यो उसमा मात्रै कानुन प्रक्रियामा लेखिरहेछ तर चाहिँ त्यति जस्तो पाए छैनन्। जनताले पाउने सेवा सुविधामा चाहिँ गणतन्त्र अथवा राजतन्त्रमा के थियो, आज गणतन्त्रमा के छ भन्ने चाहिँ हेर्दा चाहिँ धेरै राजाहरू झन्झन भएका छन् यो देशमा होइन? राजकीय छाटघाटमा हिँड्ने चाहिँ नेताहरूको सङ्ख्या बढ्दो छ। गणतन्त्रले जनतालाई चाहिँ आजीव बनाएको छ। सुख पाउने भन्दा पनि धेरै दुःख पाउनेको सङ्ख्या चाहिँ बढ्दो क्रम छ। हिजो जनताले गणतन्त्र नआएसम्म सुख नपाउने भन्दै विद्रोह भयो। गणतन्त्र पनि आयो तर राजतन्त्रमा जति पनि जनताले गणतन्त्रमा राज्य भएको महसुस गर्न नसकेको कुरा पूर्व सुरक्षाकर्मीहरू बताउँछन्। कृषि योग्य भूमि जोगायो गणतन्त्रले। गणतन्त्रले हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय एकता जोगाए। हाम्रो धर्म संस्कृति, हाम्रो मौलिक पहिचान जोगियो। आज कहाँ पुग्यो? म त प्रतिप्रश्न गर्न चाहन्छु गणतन्त्र भन्नेहरूलाई। म प्रश्न गर्न चाहन्छु, नेपाली जनताको जीवनमा सकारात्मक परिवर्तन आयो? अनि युवा शक्ति विदेश र पुँजीहरू विदेशिएको छ, पलायन भएको छ। भन्नुपर्दाखेरि युवा शक्ति र हाम्रो पुँजी पलायन भएको छ। त्यो अत्यन्तै दर्दनाक अवस्थामा छ। गणतन्त्र स्थापनापछि जनताले जुन आशा राखेका थिए त्यो आशा पूरा हुन नसकेको कुरा प्रष्टै छ। अझै पनि यो अवस्था परिवर्तन गर्नुपर्छ भनेर गणतान्त्रिक सरकारका नेतृत्वकर्ताले नचेत्ने हो भने जनताले पुनः विद्रोह नगर्लान् भन्न सकिन्न। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक हो। ब्रेकपछि स्वागत छ बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले रेशम चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतको आदेशको बलमिचाइ गरेको टिप्पणी गर्नु भएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रेशम चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतको आदेशको बलमिचाइ गरेको टिप्पणी गर्नु भएको हो। उहाँले आवश्यकताका आधारमा निर्णय गर्ने भन्दा पनि कानुनको शासन मान्नुपर्ने बताउनुभयो। उहाँले नेपालको कानुनले अदालतले गरेको अन्तिम फैसला का सन्दर्भमा कानुनले व्यवस्था गरेको भन्दै त्यसभन्दा बाहिर कोही पनि जान नमिल्ने उल्लेख गर्नुभयो। सरकारलाई मन लाग्यो निर्णय गर्यो, राष्ट्रपतिले सजाय मिनाहा गरिदिनु भयो भन्ने हिसाबले मात्रै यो विषयलाई लिन नहुने तर्क छ। यो राजाको शासन नभएकाले कसैको हुकुम नचल्ने उहाँको भनाइ छ। कुनै पनि विषयमा अदालतले निर्णय गरिसके पछाडि अदालतले गरेको अन्तिम फैसलाका सन्दर्भमा सजाय मिनाहा हुन्छ कि हुँदैन भनेर केही एउटा
कानुनले बन्दोबस्त गरेको छ। त्यो कानुनको बन्दोबस्तभन्दा बाहिर कोही पनि जान पाइँदैन। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिना गरिदिनु। यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। महामन्त्री थापाले आजका युवाहरूमा काङ्ग्रेसप्रति निराशा हुनुको मूल कारण सत्ता र सरकारका लागि मरिमेट्नु रहेको उल्लेख गर्नुभयो। उहाँले पार्टीमा अब पनि यस्ता गल्तीहरू स्वीकारेर अघि नबढ्ने स्पष्ट गर्नुभयो। हेर्दै गर्दा कसरी चिन्थ्यो भने काङ्ग्रेस भन्ने पार्टीको लागि सत्ता, सरकार, सत्ता साध्य होइन, साधन मात्रै हो। ऊ सरकारमा पुग्न चाहन्छ, ऊ सत्ता लिन चाहन्छ, चुनावमा भाग लिन्न, किनकि यो चुनाव होइन भनेर भन्यो। त्यो काङ्ग्रेसको इमेज अहिले के भयो कि काङ्ग्रेसका लागि सरकार सबै कुरा हो, काङ्ग्रेसका लागि सत्ता सबै कुरा हो, सत्ताका लागि हामी सबै कुरा गर्छौँ भन्ने जुन इमेज बन्यो, आज निराशाको मूल कारण हो। निराशाको मूल कारण हो। गल्ती जहाँबाट भएको छ सच्याउने काम त्यहीँबाट गर्नु। महामन्त्री थापाले नेपाली काङ्ग्रेसले अब कहिले पनि चुनाव अघि गठबन्धन नगर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार विरुद्ध युद्ध नै छेड्नुपर्ने बताउनु भएको छ। ठुल्ठुला भ्रष्टाचारीहरूलाई ठुल्ठुला माछाको संज्ञा दिँदै मन्त्री किराँतीले उनीहरूलाई पक्राउ गर्नको लागि पनि भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिनुपर्ने बताउनु भएको हो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जनताको दबावमा केही ठूला भ्रष्टाचारी पक्राउ परे पनि त्यसका नायकहरूलाई भने खोज्नुपर्ने बताउनु भएको छ। मन्त्री किराँतीले शहीदहरूमाथि अपमान हुन नदिन पनि भ्रष्टाचार विरुद्धको अभियानलाई गतिका साथ अघि बढाउनु पर्ने बताउनु भएको छ। भ्रष्टाचारका कुरा उठ्यो भने खोल्सा खाल्सीमा रमाउने गङ्गटा भ्यागुता र चेपाहरू मात्रै पक्रिन्छन्, ठुला माछाहरू उम्किन्छ भन्थे। तपाईँको निरन्तर सडकको जनताको घर घरबाट हातको मोबाइलबाट गरेको दबावको सिर्जनाले आज डल्फिनहरू पनि समाइएका छन्। तर अझै हामीले खोज्नु छ ती डल्फिनका बाबा आमाहरू कहाँ होलान्? ती डल्फिनलाई जन्माउने बाबा आमाहरू कुन चाहिँ नदीको कुन चाहिँ समुद्रको कुरमा बसेका होलान्? तिनका बोसहरू के गर्दै होलान्? तिनीहरूलाई पनि हामीले बत्ती बालेर खोज्नु छ। मन्त्री किराँतीले मुलुकलाई समृद्धिको यात्रातर्फ अगाडि बढाउनको लागि ललित कलाको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नु भएको छ। नेपाल बार एसोसिएसनले रेशम चौधरीलाई आम माफी दिनु संवैधानिक सर्वोच्चता र विधिको शासन विपरीत भएको प्रतिक्रिया दिएको छ। टिकापुर घटनासँग सम्बन्धित सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्ण पाठ नआउँदै सरकारको सिफारिसमा आम माफी दिनु संवैधानिक सर्वोच्चता विधिको शासन एवं आम माफी सम्बन्धी अवधारणा विपरीत भएको र यसले दण्डहीनतालाई प्रशय दिने नेपाल बारको ठहर छ। पीडितको न्यायप्रति गम्भीर हुने आग्रह गर्दै बार महासचिव अधिवक्ता अञ्जिता खनालले सोमबार जारी गरेको विज्ञप्तिमा विभिन्न अदालतबाट भएको सजायलाई माफी दिन सिफारिस हुँदा 2072 सालको टिकापुर कैलाली घटनासँग सम्बन्धित व्यक्तिहरूलाई समेत सम्मानित सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्ण पाठ नआउँदै नेपाल सरकारको सिफारिस बमोजिम सम्माननीय राष्ट्रपतिज्यूबाट माफी दिनु संवैधानिक सर्वोच्चता विधिको शासन एवं आम माफी सम्बन्धी अवधारणा विपरीत भई यस्तो कार्यले अन्ततः दण्डहीनताले प्रशय पाउने भनिएको छ। बारले नेपाल सरकार राज्यका प्रमुख अङ्ग र सोका प्रमुखलाई अदालतबाट भएका सजाय माफी र पीडितको न्यायका विषयमा गम्भीर हुन पनि ध्यानकर्षण गराएको छ। नेपाली कांग्रेस निकर विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले विश्वविद्यालयहरूको कुलपति राष्ट्रपति राख्ने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। सोमबार सिंह दरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 33 बुँदे ज्ञापन पत्र बुझाउँदै नेपाल विद्यार्थी संघले विश्वविद्यालयको कुलपति राष्ट्रपति हुने व्यवस्था गर्न माग गरेको छ। विश्वविद्यालयमा राजनीतिकरण हुन नदिन पनि भारतमा जस्तै नेपालमा राष्ट्रपति कुलपति हुने व्यवस्था गर्न सरकारसँग माग गरेको संघका अध्यक्ष दुजाङ शेर्पाले
उहाँले बताउनु भएको छ। त्यसैगरी संघले विश्वविद्यालयको पदाधिकारी योग्यता, क्षमता र कार्ययोजनाको आधारमा नियुक्ति गर्न पनि सरकारलाई सुझाव दिएको छ। ज्ञापन पत्रमा सडक, हवाई यातायात, स्वास्थ्य र मनोरञ्जनको क्षेत्रमा विद्यार्थीहरूलाई 45% सहुलियत प्रदान गर्नुपर्ने, परीक्षा प्रणालीलाई समयमा नै सम्पन्न गर्नुपर्ने लगायतका मागहरू पनि समावेश गरिएका छन्। राजनीतिकरणबाट थोरै मुक्त गर्नको निम्ति हामीले चाहिँ भारतमा पनि राष्ट्र प्रमुखलाई नै तपाईँको चाहिँ विश्वविद्यालयहरूको कुलपति राख्ने जुन प्रचलन छ, त्यही सिस्टमलाई चाहिँ हामीले पनि हाम्रो देशमा पनि हरेक विश्वविद्यालयका कुलपतिहरू चाहिँ राष्ट्र प्रमुख भयो भने चाहिँ त्यसले चाहिँ तपाईँको हाम्रो विश्वविद्यालयको गरिमा पनि रहने र राजनीतिकरण पनि तपाईँको चाहिँ मुक्त हुने र अब विश्वविद्यालयको जति पनि तपाईँको चाहिँ उपकुलपतिहरू नियुक्ति हुन्छन्, डिनहरू नियुक्ति, क्याम्पस प्रमुखहरू नियुक्ति हुन्छन्, त्यो सबै कुनै पनि हालतमा तपाईँको चाहिँ भागभण्डा नगरिकन त्यसलाई चाहिँ तपाईँको दक्षताको आधारमा, क्षमताको आधारमा र कार्ययोजनाको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ नियुक्ति गर्नुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले संघले 11 महिनादेखि रिक्त त्रिभुवन विश्वविद्यालय शिक्षा सेवा आयोगको अध्यक्ष तत्काल नियुक्ति गर्न, संघीय शिक्षा ऐन तत्काल ल्याउन, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारसँग माग गरेको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सार्वजनिक जग्गाको दुरुपयोग हुन नदिन सरकारसँग आग्रह गर्नु भएको छ। सोमबार गणतन्त्र दिवसको दिन काठमाडौँमा वामपन्थी नेता निर्मल लामा प्रतिष्ठानको नाममा छुट्याएका जग्गामा वृक्षारोपण गर्दै उहाँले सार्वजनिक जग्गालाई नजिकका मानिसलाई दिन नहुने बताउनुभयो। सांसद पौडेलले सरकारले सार्वजनिक जग्गाको संरक्षण कसरी गर्ने भन्ने बारेमा स्पष्ट नीति ल्याउनु पर्ने बताउनुभयो। उहाँले काठमाडौँ क्षेत्र नम्बर 5 मा सार्वजनिक जग्गा खोजेर संरक्षणका लागि आफूले वृक्षारोपण गर्ने उल्लेख गर्नुभयो। उहाँले काठमाडौँको महँगो जग्गा व्यक्तिले अतिक्रमण गर्ने स्थितिलाई अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। सांसद पौडेलले निर्मल लामा प्रतिष्ठानको आवरणमा व्यापारिक केन्द्र बनाउन दिन नसकिने स्पष्ट गर्नुभयो। सार्वजनिक जग्गा कहाँ छ हामी खोज्छौं र त्यो सबैमा वृक्षारोपण गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। वृक्षारोपण गरेर सार्वजनिक जग्गालाई हामीले जोगाउने छौं। काठमाडौँको महँगो जग्गा व्यक्तिले अतिक्रमण गर्ने स्थितिलाई हामी अन्त्य गर्ने छौं र त्यसलाई संरक्षण गरेर नागरिकको हितको निम्ति प्रयोग गर्ने स्थिति हामीले निर्माण गर्ने छौं। जहाँसम्म यो जग्गाको सन्दर्भ छ, निर्मल लामा सम्मानित व्यक्ति हुनुहुन्छ, नेपालको वामपन्थी आन्दोलनको एउटा इमानदार नेता हुनुहुन्छ, त्यसमा दुई मत भएन। तर उहाँलाई सम्मान गर्न उहाँको नाममा प्रतिष्ठान बनाएर व्यापारिक केन्द्र बनाउन दिन सकिदैन। सरकारले नजिकका मानिसको स्वार्थ पूरा गर्नका लागि सार्वजनिक जग्गा लिजमा दिए विरोधमा उत्रिने चेतावनी पनि दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा काठमाडौँमा प्रभात फेरी गरिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला टेक्न सफल भएको 70 वर्ष पुगेको अवसरमा सोमबार काठमाडौँमा प्रभात फेरी गरिएको हो। साथै देशभर विभिन्न कार्यक्रम गरी सगरमाथा दिवस मनाइएको छ। नेपालका तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सन् 1953 मे 29 तारिकका दिन पहिलो पटक सगरमाथामा पाइला राखेको स्मरण गर्दै सगरमाथा आरोहणको 70औं वर्ष पुगेको अवसरमा नेपाल पर्वतारोहण संघले प्रभात फेरी गरी कार्यक्रम मनाइएको छ। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको सम्झनामा अब नेपालको पर्वतीय पर्यटनको संरक्षण गर्ने दायित्व रहेको छ। मे 29, 1953 मा सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले जुन चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर जुन चाहिँ नेपाललाई विश्व सामु चिराउने कुरा भएछ।
पर्वतीय पर्यटनको चाहिँ सुखद सुरुवात भएछ र एडभेन्चर टुरिज्मको चाहिँ नेपालमा चाहिँ विकासको क्रम बढेछ र यसलाई चाहिँ तपाईँको चाहिँ अब यो 70 वर्ष भइसक्यो उहाँहरूको चाहिँ सब्मिट गर्नुभएको। त्यसले गर्दा उहाँहरूको चाहिँ सम्झनामा र चाहिँ यो एडभेन्चर टुरिज्मलाई कसरी चाहिँ तपाईँको चाहिँ हामी चाहिँ यसलाई विकास गर्न सकिन्छौँ, यसको चाहिँ रिस्पोन्सिबिलिटीको कुराहरू, हाम्रो दायित्वको कुराहरू आएको छ अहिले, यसको संरक्षणको कुराहरू आएको छ र स्पेसली चाहिँ अब उहाँहरू तेन्जिङ शेर्पा र एडमन्ड हिलरीको स्मृतिमा सम्झनामा पनि तपाईँ हामी एभरेस्ट डे मनाउँदै आएको छ। अध्यक्ष शेर्पाले सगरमाथाको प्लाटिनम जुबली कार्यक्रमको माध्यमबाट नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा प्रवर्धन गर्न उपयोगी बनाउन आवश्यक रहेको बताउनु भएको छ। सरकारले आरोहणका लागि हालसम्म 414वटा हिमाल खुला गरेको छ। विश्वको 8000 मिटर भन्दा अग्ला 14 हिमाल मध्ये नेपालमा 8वटा छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्का सरकारले साप्ताहिक रूपमा प्रदान गर्दै आएको इन्धन कोठा बढाउने भएको छ। ऊर्जा मन्त्री कञ्चना विजेशेखराले बढेको नयाँ इन्धन कोठा मे 30 मध्यरातबाट उपलब्ध हुने बताउनु भएको छ। नयाँ योजना अन्तर्गत 3 पाङ्ग्रे सवारीहरूले प्रति हप्ता 22 लिटरसम्म इन्धन किन्न सक्नेछन् भने मोटरसाइकलले 14 लिटर किन्न पाउनेछन्। यसैगरी बसहरूले 125 लिटर, कार 40 लिटर र अन्य भूमिगत सवारीहरूले 45 लिटर किन्न पाउनेछन्। यसै 20 लरीहरूले 125 लिटर किन्न सक्नेछन् भने क्वाड्री साइकलहरूले 14 लिटर इन्धन पाउनेछन्। विदेशी मुद्रा सञ्चित अभावका कारण इन्धनले अभाव भएपछि श्रीलङ्काले सन् 2022 को मध्यदेखि इन्धन खपतमा मितव्ययिता अपनाउँदै आएको छ। अब पालो खेल समाचारको। चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग आइपिएल को उपाधि 5औं पटक जितेको छ। फाइनलमा गुजरात टाइटन्सलाई डक ओर्थ लेविस पद्धतिको आधारमा 5 विकेटले हराउँदै चेन्नईले 5औं पटक च्याम्पियन बनेको हो। यो सँगै चेन्नईले मुम्बई इन्डियन्ससँग सर्वाधिक 5 उपाधि कीर्तिमान बराबर गरेको छ। जितको लागि 171 रनको विशाल विजय लक्ष्य पछाएको चेन्नईले निर्धारित 15 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको छ। चेन्नई यसअघि 2010, 11, 18 र 21 मा आइपिएल च्याम्पियन भइसकेको छ। चेन्नईले 2010 को फाइनलमा मुम्बई इन्डियन्सलाई 22 रनले हराउँदै पहिलो पटक उपाधि जितेको थियो। 2011 को फाइनलमा चेन्नईले रोयल च्यालेन्जर्स बेंगलोरलाई फाइनलमा 58 रनले हराउँदै उपाधि जितेको थियो। 2018 को फाइनलमा चेन्नईले सनराइजर्स हैदराबादलाई 8 विकेटले हराउँदै उपाधि जितेको हो। 2021 को फाइनलमा चेन्नईले कोलकातालाई 27 रनले हराउँदै उपाधि जितेको थियो। चेन्नईले आइपिएलमा 10 फाइनल खेलेको छ। 5 रनको फाइनलमा भने चेन्नई उपविजेता बनेको थियो। चेन्नई 2008, 2012, 2013, 2015, 2019 मा चेन्नई उपविजेता बनेको थियो। त्यसैगरी नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा टस हारेर पहिला ब्याटिङ थालेको घरेलु टोली गुजरातले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 214 रन बनाएको थियो। गुजरातका साई सुदर्शनले 47 बलमा 8 चौका र 6 छक्का सहित सर्वाधिक 96 रनको शानदार इनिङ खेले पनि उपाधि जिताउन भने सकेनन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा रेलिगेसन क्षेत्रको एफसी खुमलटारले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा खुमलटारले हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। खुमलटारको जितमा मेसुकी ओलुमौ र स्टेफन बिनोङले 1-1 गोल गरे। हिमालयनका महानुएल एग्रोमाङले 1 गोल फर्काए। खुमलटारले सुरुवाती 1 गोलको अग्रता उल्टाएर जित निकालेको हो। खेलको 6औं मिनेटमा मानुएलले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाए, तर खेलको 17औं मिनेटमा मेसुकेले गोल गर्दै खुमलटारलाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि खेलको 76औं मिनेटमा स्टेफनले गोल गर्दै खुमलटारलाई 2-1 को स्थितिमा ल्याए। 7औं जित सहित जारी लिगको 22 खेलमा 24 अङ्क जोडेर खुमलटार पुच्छारमा रहेको छ। 22 खेलमा 29 अङ्क जोडेर हिमालयन 8औं स्थानमा रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारद्वारा आगामी आर्थिक वर्षको लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट सार्वजनिक। अर्थतन्त्रमा देखेका समस्या तथा चुनौतीहरू सम्बोधन हुने अर्थमन्त्रीको दावी। सरकारले बिउतायो सांसद विकास कोष, प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड छुट्याइयो। बजेटले मुलुकको आर्थिक समस्याको समाधान दिन नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सांसद विकास कोष बिउताउने निर्णयको अर्थमन्त्रीबाट बचाउ। सरकारबाट प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण स्वीकृत। भ्रमणमा परराष्ट्र ऊर्जा र यातायात सहित 5 जना मन्त्री पनि सहभागी हुने। 16औं गणतन्त्र दिवस मनाइरहँदा जनतामा खासै उत्साह देखिएन। गणतन्त्रले नेताहरूको जीवन काया पलट गरे पनि जनता रैतीका रैती नै। श्रीलङ्का सरकारले साप्ताहिक रूपमा प्रदान गरिरहेको इन्धन कोटा बढाउने। मोटरसाइकलले 14 लिटर, बस रहे 125 लिटरको सीमा। र चेन्नई सुपर किङ्स 5औं पटक इन्डियन प्रिमियर लिगका आइपिएल च्याम्पियन। फाइनलमा साबिक विजेता गुजरात टाइटन्स डग ओथ लेविस पद्धतिको आधारमा 5 विकेटले पराजय। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।